हाम्रो निरन्तर सत्सङ्गको प्रसङ्ग छ म को हुँ, म को हुँ, म कस्तो छु। यो अत्यन्त महत्त्वपूर्ण विषय छ। मलाई नजान्नको कारण आज हामी दुःख र सुखको भयानक स्थितिमा छौँ। राग, द्वेष, हिंसा, हत्या, अवनिवेश, अस्तेय, ये सारे दुर्गुण कहाँबाट आउँछ? हामीले आत्माको स्वस्वरूप भूत ज्ञान नजान्नाले। परस्वरूप भूत ज्ञान त हामीले जान्यौँ। परस्वरूप भूत ज्ञान भन्नाले आँखाको माध्यमबाट देख्नु, कानको माध्यमबाट सुन्नु, नाकको माध्यमबाट गन्ध ग्रहण गर्नु, जिह्वाको माध्यमबाट स्वाद ग्रहण गर्नु, जनन इन्द्रियको माध्यमबाट स्पर्शानुभूति गर्नु, अथवा शरीरको चर्म आदिबाट। यी सब विषय ज्ञान यो परस्वरूप ज्ञान हो। प्रकृतिको ज्ञान परस्वरूप ज्ञान हो। यसलाई हामीले धर्मभूत ज्ञान आत्मामा जो छ, आत्मा स्वप्रकाशित छ, आत्मा परम चैतन्य हो, आत्मा नित्य छ, चेतनज्ञ, नित्योज्ञ चेतनोज, सतत परवश, सूक्ष्मतोऽत्यन्त सूक्ष्मो, भिन्नो बद्धादिभेदै प्रतिकोणमपसो नैकधा सूरिवर्यै, श्रीसाक्रान्तलयस्थो निजकृतिफलभुक् तत्सहायोऽभिमानी, जीवः सम्पृच्यते श्रीहरिपद सुमते तत्त्वजिज्ञासुवेद्यः। श्री वैष्णवताब्ज भास्करमा कलि पावन अवतार भगवान नारद जी स्वरूपभूत श्री सुरसुरानन्द जीलाई सम्बोधन गर्दै भन्नुहुन्छ। यही वाक्यलाई श्री गोस्वामी तुलसीदास जी एकै चौपाईको माध्यमबाट ईश्वर अंश जीव अविनाशी, ईश्वर अंश जीव अविनाशी, चेतन अमल सहज सुख राशि, चेतन अमल सहज सुख राशि, ईश्वर अंश जीव अविनाशी, ईश्वर अंश जीव अविनाशी, चेतन अमल सहज सुख राशि, चेतन अमल सहज सुख राशि, ते माया बस भयेहु गोसाई, सो माया बस भयेहु गोसाई, बध्यो कीर मरकट की नाई, बध्यो कीर मरकट की नाई। यो आत्मा ईश्वर को अंश हो, अर्थात ईश्वर स्वरूपा भूत। आत्मा सूक्ष्म छ, अत्यंत सूक्ष्म छ, अणु परिणाम वाला छ, तर ईश्वर को अंश हो। यो अविनाशी छ, अजन्मा छ, यो नित्य हो, यो चेतन हो, चेतन अमल छ। जसरी दीपक को प्रकाश में अंधकार रहन्छ, त्यसै गरी आत्मा में कुनै पनि प्रकार को दोष
हुँदैन। त्यसकारण यसलाई अमल भनिन्छ, मलरहित अमल, चेतन अमल। और यसको स्वभाव कस्तो छ? सुखमय छ, सहज सुख राशि। सो माया बस भयौ गोसाई। सुन्नु ध्यान दिएर एकाग्रता। जो अजन्मा नित्य अविकारी ज्ञान स्वरूप ज्ञाता चिदानन्दमय जो आत्मा छ, त्यो दुःखमा कसरी पर्यो? सो माया बस भयौ गोसाई। मायाको कारणले ऊ आफ्नो स्वस्वरूप विस्मृत भयो। आत्मा उभय बोध गर्ने वाला परम तत्व हो। उसले एक साथमा आफूलाई पनि जान्दछ र अन्य पदार्थलाई पनि जान्दछ। अब हामीले चाहिँ आफ्नो चेहरा देख्नु पर्यो भने के गर्नु पर्यो? ऐना देख्नु पर्यो। हामी आफ्नो चेहरा स्वयं देख्न सक्दैनौँ, किनकि प्रकृतिमा स्वरूपभूत ज्ञान हुँदैन। परस्वरूप ज्ञान गर्ने आत्मा ज्ञाता हो। तर आत्मा भने कस्तो छ त? सामनेको वस्तु पनि देख्न सक्छ र स्वयंलाई पनि देख्छ। आत्माले आफूलाई हेर्नको लागि ऐनामा आफ्नो चेहरा हेर्न पर्दैन क्या? यसलाई भनिन्छ स्वरूपभूत ज्ञान। के भनिन्छ अरे? स्वरूपभूत। हाँ, आत्माले आफूलाई हेर्न ऐना हेर्नु पर्दैन। तर यो शरीरले आफूलाई हेर्नको लागि चाहिँ ज्ञाता तो आत्मा हो। तर ज्ञानको दृश्य ज्ञानको साधन के हो? नेत्र। अब यो नेत्र आफैतिर फर्केर आफ्नो अवलोकन गर्छ त? त्यसको लागि हामीलाई ऐना नै चाहियो। तो ऐनामा आफूलाई हेरेर ए म यस्तो रहेछु, मेरो नाकमा दाग रहेछ, मेरो गालामा कोठी रहेछ, म गोरो रहेछु, म कालो रहेछु भनेर शरीरभूत जो ज्ञान गर्नेवाला ज्ञाताको हो, त्यो आत्मा हो। यसलाई भनिन्छ परस्वरूपभूत ज्ञान। के भनिन्छ अरे? हाँ, यसैलाई धर्मभूत ज्ञान भनिन्छ। के भनिन्छ? धर्मभूत। हाँ, धर्मभूत ज्ञान। ज्ञान स्वरूपञ्च हरेरधीनं, ज्ञान स्वरूपञ्च हरेरधीनं, शरीर संयोग वियोग योग्यं, शरीर संयोग वियोग योग्यं, अणु हि जीवं प्रतिदेह भिन्नम, अणु हि जीवं प्रतिदेह भिन्नम, ज्ञातृत्ववन्तं यदनन्तमाहु, ज्ञातृत्ववन्तं यदनन्तमाहु। भगवान निम्बार्काचार्यले वेदान्तको सारमा यही कुरा प्रश्न गर्नुहुन्छ कि ज्ञान स्वरूपञ्च हरेरधीनं। यो आत्मा ज्ञान स्वरूप तर स्वतन्त्र छैन। हरेरधीनं, ज्ञाता ज्ञातृत्व दुवै आत्मा नै हुन्। अब यसमा ज्ञाता र ज्ञान स्वरूप आत्माको हामी शास्त्रीय विवेचन गरौँ। हामीले मन्त्र श्लोक उच्चारण गर्दा उच्चारण गरेका थियौँ, चेतन ज्ञ, चेतन ज्ञ। आत्मा चेतन छ, ज्ञ पदले ज्ञानको आश्रय अर्थात् आत्मालाई ज्ञाता भनिन्छ। आत्मालाई के भनिन्छ? ज्ञाता। चेतन पदले आत्मालाई ज्ञान स्वरूप भनिन्छ। चेतनको
को कारण ज्ञान स्वरूप हो आत्मा। अनि ज्ञाताको कारण ज्ञानको आश्रय लिने हुनाले, आश्रय लिएर वस्तु जान्ने हुनाले आत्मालाई ज्ञाता भनियो। ज्ञाता ज्ञान स्वरूप। ध्यान राख्नु, आत्मा ज्ञाता हो, आत्मा ज्ञान स्वरूप हो। ज्ञान स्वरूप किन हो? किनकि आत्मा स्वयं प्रकाश चेतन हो। चेतन स्वयं प्रकाशित हुन्छ, त्यसकारण ऊ ज्ञान स्वरूप हो। आत्मा चेतन छ। चेतन वस्तु स्वयं प्रकाश हुन्छ, जड वस्तु स्वयं प्रकाश हुँदैन। एकदम एकाग्र भएर सुन्नुभयो भने मात्रै बुझिन्छ। यो साइन्स हो, त्यो पनि म्याथभन्दा चर्को साइन्स। चेतन वस्तु स्वयं प्रकाशित हुन्छ, अचेतन वस्तु जड वस्तुमा प्रकाश हुँदैन। यहाँ स्वयं प्रकाशको अर्थ हो स्वयंलाई जान्नेवाला। स्वयं प्रकाशको अर्थ के हो? स्वयंलाई जान्नेवाला, यानी ऐना हेर्नु नपर्ने। यो यसलाई स्वयंलाई जान्नेवाला भनिन्छ। स्वयं प्रकाश भएकाले आत्मा ज्ञान स्वरूप भनिएको हो। आत्मा ज्ञान स्वरूप छ भन्नुको तात्पर्य आत्माले स्वरूपभूत ज्ञानले आफूलाई जानिराखेको हुन्छ। यहाँनिर यही गडबड हाम्रो भइरहेछ। हामी यहाँ बर्बाद कहाँनिरबाट खुस्क्यौँ त भन्दाखेरि स्वरूपभूत ज्ञान हाम्रो खुस्क्यो। आफूलाई हेर्न बिर्स्यौँ हामीले। केवल बाहिरै मात्रै हेर्नाले गर्दा आज हामी यो दुर्गतिमा पुगेका छौँ। यति हो मुख्य कडी। जुन दिन मनुष्यले स्वयं को देख लेगा उसी दिन उसका दुख निवृत्ति हो जाएगा। जैसे स्वप्न को दुख जगने पर ही समाप्त होता है। जब तक स्वप्न में रहेगा तब तक स्वप्न में लगा हुआ चोट व कोई भी दुख के मारे वो चिल्लाता रहेगा। मानो स्वप्न में आग में हाथ जल गया तो हाथ पकड़ के वो हाथ झटकारता रहेगा। हाय रे दैया, अथ पोलो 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 नाचिरहन्छ हैन। अब सपनों को वो दुख कैसे जाएगा? जागने पर जाएगा। उसी प्रकार ये जगत के जो दुख है, ये जगत के दुख तभी जाएगा जब हमें स्वरूपभूत ज्ञान होगा। आत्मा उभय दृष्टा हो। स्वयं ज्ञान अनि ज्ञाता स्वयं हो। हामीले इन्द्रियों को माध्यमबाट यो आत्माले यस शरीरको बन्धनमा, यस फन्दामा परेर बाहिर निहार्न त जान्यो, विषय ज्ञान लिनको लागि त बाटो भयो, तर आफ्नो ज्ञान बिर्स्यो, आफूलाई हेर्न बिर्स्यो। यति हो बुझ्नुपर्ने कुरा। जुन दिन तपाईले आफूभित्र आफूलाई हेर्न सक्छौ, सपनाबाट बिउजिँदा सपनाको कष्ट तत्काल खत्म भए जस्तै यो समस्त दुःख खत्म हुन्छ। बाहिर बसेका साधकले ध्यान दिएर सुन्नुहोस्, हल्ला नगरी गफ गर्न पाइएन। अपिल सुनिरहने चुपचाप। आज झन् तिम्रो जन्मदिन। बोलिए सियावर रामचंद्र की जय। त आत्माले स्वरूपभूत ज्ञानले आफूलाई जानिराखेको हुन्छ। जसरी अँध्यारोमा रहेको घैँटो
आदि पदार्थ थैलाहरूलाई देख्नको लागि उज्यालो चाहिन्छ, तर प्रकाशलाई जान्नको लागि उज्यालो चाहिन्छ। खोइ उज्यालो कहाँ छ भने उज्यालै बालेर उज्यालोलाई खोज्नु। प्रकाश स्वयं प्रकाशित छ, तर घैँटो त देखिँदैन, थैला त देखिँदैन अँध्यारोमा राखेको। उस घैँटा उस थैलाको देख्नको लागि त कहाँ छ भने उज्यालो बालेर हेर्नु पर्यो। ए यहाँ रहेछ, कुनापट्टि कालोमा कालो घैँटो फेला पर्यो, उज्यालो नबालिकन कालोमा कालै भएर बसिरहेको हुन्छ, देखिँदैन। त प्रकाशलाई जान्नको लागि प्रकाशको आवश्यकता पर्दैन। त्यसै गरी नै ज्ञानरूप आत्मालाई अन्य ज्ञानको आवश्यकता पर्दैन। क्या? अन्य ज्ञानको आत्मालाई जान्नको लागि कोही अर्को ज्ञान ल्याएर जान्ने होइन। आत्माको परिचय कसैले दिन सक्छ? जस्तो कि गुलियो तपाईँहरूलाई मनपर्छ, अमिलो मनपर्छ, पिरो मनपर्छ। त पिरोको लागि खर्सानीको बोट यस्तो हुन्छ, यस्तो पात हुन्छ, यति हाँगा हुन्छन्, यसरी माथि गएको हुन्छ। त्यहाँ ढिँडी कोही आकाशतिर फर्किने, त्यो चाहिँ एकदम पिरो मसिनो जिरे खर्सानी भन्छ, तलतिर फर्किने। अर्को डल्ले हुन्छ, अर्को मोटे हुन्छ। खर्सानीको परिचय, तर उसको स्वाद त जिब्रेमै राखेर भने भयो नि त। कागतीको परिचय, उखुको परिचय, उखु यस्तो यस्तो हुन्छ अनि गुलियो हुन्छ, तर त्यो गुलियो नचाखी त ज्ञान हुने भएन। त आत्माको बारेमा हामीले लक्षण शास्त्रको माध्यमबाट जान्नुपर्छ। यसले हामीमा आत्मा दर्शनको उत्कण्ठता, अभिलाषा उत्पन्न हुन्छ। अहो, म त्यस्तो पो छु, ए म ज्ञानवान पो हुँ, ए म त ज्ञान स्वरूप पो हुँ। ल म त जान्दिनँ भनेको त। हामीमा यसरी चेतना आउनु पर्यो। ओहो, म त यो पनि जान्दिनँ, त्यो पनि जान्दिनँ, बचपनदेखि पढेको पढाइ सिकेको सिकेछु, फेरि पनि ढङ पुग्दैन, फेरि पनि जान्दिनँ भनेको त म त ज्ञान स्वरूप पो हुँ, म ज्ञाता हुँ, मद्वारा नै यो सबै वस्तु प्रकाशित पो भएको रहेछ। अहो, त्यसो भए म कस्तो छु त हेर्नु पो पर्यो। जब यस्तो आकण्ठ उत्कण्ठा उत्पन्न हुन्छ, यसलाई भनिन्छ जिज्ञासा। के भनिन्छ? जब यस प्रकारले स्वयंलाई देख्ने प्रबल इच्छा उत्पन्न हुन्छ, अनि मैले खोइ त आफूलाई किन देखिनँ त? हात देख्छु, खुट्टा देख्छु, सबै देख्छु, चेहरा देख्दिनँ, ऐनामा मात्रै देख्छु, फेरि भित्र त बिना एक्सरे गरे देख्दिनँ। अनि म जब शरीरभित्र कहाँ छु त? मैले मेरो मुटु देख्दिनँ, मेरो कलेजो देख्दिनँ, मेरो उदर, मेरो हड्डीभित्र भाँचियो कि के भयो देख्दिनँ। त म आफूलाई कसरी देख्नु? मैले आफूलाई किन देख्न सकिरहेको छैन? जसरी एउटा राम्रो नेत्र भएको व्यक्ति अचानक उसको नेत्र ज्योति भनन चक्कर आयो, झ्याप्प अँध्यारो भयो, ऊ भोग्लुको ढल्यो, बौरिएर उठ्यो, तर निष्पट्ट केही देख्दिनँ। मैले त केही देखिनँ त, खोइ को कता हो? ऊ अचानक दृश्य लोप हुने बित्तिकै आतिन्छ। के कारणले मैले देखिनँ? मेरो आँखामा के भयो? लौ न नि डाक्टरतिर जाउँ, उपचार गराइदिइहाल, मेरो आतिन्छ र उपचार गर्नपट्टि कुद्छ। किन? किनकि उसको आँखाले बाहरी संसार देखिरहेको थियो। अचानक नदेख्दाखेरि ऊ आकुल व्याकुल भएर उठ्छ। अब म जीवन कसरी जिउने नि, हाय हाय गर्न थाल्छ। यो चिज हामीमा स्वयंलाई देख्नको लागि यो यही प्रकारको उत्कण्ठता जाग्नु पर्यो। क्या? उत्कण्ठता।
यो स्वयंलाई देख्नको लागि जब व्यक्ति उत्कण्ठित हुन्छ, उत्प्रेरित हुन्छ, अभिमुखी हुन्छ, त्यो अवस्था जिज्ञासु। त्यो अवस्था जब व्यक्ति जिज्ञासु हुन्छ कि मैले स्वयंलाई किन देखिन, के कारण हो, अब देखाइ नपर्नको कारण खोज्छ उसले। ए आँखामा मोतीबिन्दु भएर पो नदेखेको, अब के गर्ने त्यसलाई? बोले 1 घन्टाको काम हो, अपरेसन गर्नुपर्छ। कसले गर्छ? डाक्टरले। कुन डाक्टरले? आँखाको डाक्टरले। कुन हस्पिटलमा? आँखाको हस्पिटलमा। कहाँ छ आँखाको हस्पिटल? मणिपालमा। हाडीपाटनमा। घारीपाटन। घारीपाटनमा। अब जानु पर्यो घारीपाटन। कुन राम्रो डाक्टर छन् त्यहाँ? फलानु चाहिँ डाक्टरबाट मेरो गराइदिनु, त्यो नाम लिस्ट लाइनले लागेको छ। म चाहिँ फलानु डाक्टरको अपोइन्टमेन्ट चाहन्छु। रुचि। डाक्टर साहबले यसो हेर्नु बोल्दा चिन्ता नगर्नु, एकैछिनमा हाँस्दा हाँस्दै बोल्दा बोल्दै कतिखेर आँखा शून्य पारिदियो, आँखाको त्यो मोतीबिन्दुको पर्दा हटाइदियो। भरे उठ्दाखेरि एउटा रुवाको टाँसेर पक्क 1 घन्टा 2 घन्टा 3 दिन नहेर्नु है भनिदिनु भयो, उज्यालो। बस चौथो दिन त आँखा खुल्लिहाल्यो। किन? कारण थाहा भयो नि त। अनि मोतीबिन्दु जालो लागेछ आँखामा, कारण थाहा भयो, निकाल्नेवाला डाक्टर पनि पाइयो, तो हाम्रो मोतीबिन्दु हटो, आँखाको ज्योति आइहाल्यो। यसै गरी जब तपाईँ यो आत्मा, प्रकृति र ईश्वरको बारेमा सुन्नुहुन्छ, श्रोत्रिय ब्रह्मनिष्ठ परिव्राजक परमहंस आचार्यहरूबाट जब तपाईँले जगत, परमात्मा अनि आफू आत्मा यसको बारेमा जान्नुहुन्छ, तब यसलाई जान्ने उत्कण्ठा। अब कसरी जान्ने, किन जानिन, मैले आफूलाई किन देखिन? अब कति सजिलो मिठो कुरा आयो त अहिले हेर्नुहोस् त। सपनामा भयङ्कर पीडा भयो, सपनामा हात कट्यो, सपनामा ढुङ्गाले किच्यो, सपनामा आगोले पोलो, उम्लिँदै गरेको तेल शरीरमा खनियो, आथा उफ्रिँदै थियो, सपनामा पीडा भयङ्कर भइरहेको थियो, रोइरहेको थियो, चिच्चाइरहेको थियो, अथवा उसको अति प्रिय बच्चा बच्ची, माता वा पिता वा पत्नी भयङ्कर एक्सिडेन्टमा पर्यो, ऊ छटपटाएर मरिरहेको छ, गुहार बचाइदेऊ, कोही हस्पिटल लगिदियो भनेर किनारे बसेर टाउको ठोक्दै रुँदै थियो। यो सपनाको पीडा कसरी जाने भयो त? जागेपछि। त्यसै गरी जब हामी सो स्वरूपको दर्शन गर्छौँ, जब हामी आफूले आफूलाई देख्छौँ, जुन बेला आफूले आफूलाई नै देख्छौँ, त्यो बेला यो संसारको दुःख, संसारको भ्रम, संसारको भय त्यसै गरी तत्काल खत्म हुन्छ, जसरी झट्ट बिउजिँदाखेरि सपनाको दुःख समाप्त भयो। कुरो बुझ्नुभयो? अब यसको लागि अनि उत्कण्ठता चाहियो। पहिले आत्मा के हो, यानी म को हुँ, म कस्तो छु, म कहाँ छु, यो जान्ने ज्ञाता को हो, ज्ञेय पदार्थ के हो। जब इस प्रकारले व्यक्ति निश्चित गर्छ, तब उसमा जान्ने ख्वाइस उत्पन्न हुन्छ। कसले बताउँछ भनेपछि अनि आध्यात्मिक व्यक्तिमा कस्तो व्यक्तिले परिव्राजक, श्रोत्रिय, ब्रह्मनिष्ठ, वैदिक सनातनका पुरोधा, वैदिक सनातनको सत्परम्पराभित्र अविच्छिन्न गुरु शिष्य प्रणालीबाट जो श्रोत्रिय भएका हुन् र जो ब्रह्मनिष्ठ छन्, जो परिव्राजक परमहंस छन्, यस्ता विभूति सत्पुरुषको पासमा जानुपर्छ। अनि उनले भनेको मान्नुपर्छ, उनले जसो जसो भन्नुहुन्छ त्यसै त्यसै गर्नुपर्छ। त्यसो गर्दै जाँदा डाक्टरले भनेअनुसार के गर्छ? डाक्टरले आँखामा मोतीबिन्दु भएछ, अपरेसन गर्नुपर्छ। अब बुई मेरो आँखा कहीँ फुटाइदियो भने
म अन्धा भइदिएँ भने डाक्टरमाथि शङ्का गर्यो भने त मोतीबिन्दुको अपरेसन भएन। हेर्नुहोस्, भरोसामन्द डाक्टर हुनु पर्यो। यो डाक्टरै हो, यो सर्जन नै हो, आँखाकै सर्जन हो, यो निश्चित हुनु पर्यो। भेषधारी देख्दैमा ओहो गुरु परेछ, लौ न नि मलाई आत्मज्ञान गराइदेऊ भनेर जाँदैमा आफ्नो भएको बच्चे खुचेको सर्दा फर्दा त्यहाँ पोख्दैमा हुँदैन। अनि असली डक्टरैको पास जानु पर्यो, उसले भनेको मान्नै पर्यो। उसले भन्छ आँखाको अपरेसन गर्नुपर्छ, डराउनु भएन, भरोसा गर्नु पर्यो। हुन्छ डाक्टर साहब, अब के गर्नु त? ऊ त्यो कक्षमा आऊ, यहाँ साइन गर, म फुटे पनि तपाईँलाई दोष लाउँदिनँ भनेर पहिले मलाई चाहिँ स्वतन्त्र गर। हस् डाक्टर साहब, अब यति पैसा जम्मा गराऊ। हस् डाक्टर साहब, जम्मा गर्नु पर्यो। त्यसपछि अब यहाँ लेट्नु पर्यो, लमतन्न पर्नु पर्यो, आँखा खोलेर माथि हेर्नु पर्यो, यन्त्र हालेर आँखा च्यातिदिन्छ। के गरेको होला भन्दै अनि राम्रै गर्ला भन्ने भरोसाले बस्छ, तब पर्दा हटाउँछ। त्यसै गरी श्री गुरुदेवले आचरण, संस्कार सब कुराबाट हामीलाई मार्ग निर्देशन गर्नुहुन्छ। जुन जुन कारणले यो जीवात्माले आफ्नो स्वरूप देख्न नसकिरहेको छ, त्यो कारण हामीलाई चिनाउँदै जानुहुन्छ गुरुदेवले, कि बाबु यो कारणले गर्दा, यो कारणले तैँले स्वात्मा दर्शन गर्न सकिनस्, त्यस कारणले तँलाई दुःख व्यापेको हो। ए गुरुदेव त्यसो हो भन्ने यहाँ घत बस्नु पर्यो। जब यसरी घत बस्छ तब अनि गुरुदेवले बाबु बिहान 4 बजे उठ्नु है। म त 10 बजेसम्म सुत्ने बानी थियो, राति 2 बजेसम्म सुत्ने बानी थियो। गुरुदेवले भनिहाल्नु भयो आत्मा जान्नु छ, है उठ्छु जसरी पनि। नचलेको जाँगर पनि चलाएर साधक अलार्म लगाउँछ। एक दिन अलार्म बज्छ, प्याट्ट बन्द गरिदिन्छ, फेरि सुत्छ। अलिखेरमा अतालेर उठ्छ, 2 मिनट ढिलो गर्छ, अर्को दिन 1 मिनट ढिलो गर्छ। जिज्ञासु साधकमा उत्कण्ठता छ, म आत्मालाई जान्दछु भन्ने। गुरुदेवले 4 बजे उठ्नु भनेको छ, उठ्छ। 4 बजे उठेर यसरी प्राणायाम गर्नु, यसरी पानी पिउनु, यसरी पञ्चासन गरेर उदर शुद्धि गर्नु। पञ्चासन के ताडासन, कटिचक्रासन, उत्कटासन, पवनमुक्त आसन आदि उदर शोधन गर्ने आसन। उदर साफ राख्नु, शरीर हलुङ हुन्छ, फुर्तिलो हुन्छ, निरोग हुन्छ। निरोग शरीरमा मन पनि निरोग हुन्छ, सात्विक हुन्छ। यसरी एक चिज, दिनचर्या, भोजनचर्या, विचारचर्या अनि कर्म, एक स्टेप बाई स्टेप गुरुदेवले हामीलाई मार्गदर्शन गर्दै जानुहुन्छ। आफ्नो समकक्षी राख्नुहुन्छ। कहिले पुचकार्नुहुन्छ, कहिले धुत्कार्नुहुन्छ, कहिले ललाउनु फकाउनुहुन्छ, कहिले धपाउनुहुन्छ। यसरी खेलाइ आफ्नो दोस्त बनाई ती महापुरुषले थाहै नपाइकन उसलाई उस अवस्थामा पुर्याउनुहुन्छ जब त्यो स्वयंलाई देख्छ। तब यो अभिमान रहँदैन, मैले त स्वयंलाई देखेँ, म आत्मज्ञानी भएँ, मेरो फलानु दिन आत्मज्ञान उदय भयो, ज्ञान दिवस मनाऊ। हुँदैन त्यस्तो। झ्याट्टै उज्यालो भयो, फुत्तैसम्म वस्तु देखियो, त्यस्तो हुँदैन। जन्म जन्मको कर्मको लेयर बाई लेयर आत्मा पोतेको छ। जस्तो तपाईको किचनको कराईको पिँध हेर्नुस् त, खात एकैपल्ट धुँदा त देखिन्छ तल। हुन त आजकल तमाम केमिकलहरू आछ,
तर पनि तो मस्काउँदै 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 उसको स्वरूप आउँछ। जसरी कर्मिक रूपले विकास हुन्छ, म कहिले ठुलो भएँ भन्ने भयो त? हामी जन्मेको 5 दिनमै वात्त बढेको भए त राक्षस भनिहाल्थे नि सबले। हिडम्बाले घटोत्कचलाई जन्माइन्। भीमसेन की पत्नी हिडम्बाले घटोत्कचलाई जन्माइन्। जन्मिने बित्तिकै केही घन्टामा घटोत्कच 21 हात लामो भयो। अनि आमा मेरो बाउ को अरे भन्छ। जाऊ पर जङ्गलमा दक्षिणपट्टि गइस् भने महाराजा विराटको दरबार छ, उसको अर्जुन धारा लिएर त्यहाँ शिविर लगाएर भीमसेन बस्नु भएको छ। जो सबभन्दा मोटे खट्टे हट्टे त्यही तेरो बाउ हो। ऊ त्यहाँ जानको छिटो पुग्नु थियो नि त। 100 फिट अल्गो भयो, उसको खुट्टा नै 50-50 फिट लामो भए 2 कदम सार्दै त्यहाँ पुगिहाल्यो। तो यो आसुरी शक्ति, मन्त्र शक्तिको चमत्कार हो। तर एक बालक सानो जन्मिँदै अरूले जब थाहा पाउँछन्, अरूले भन्छन् ओहो बाबु त तन्देरी भएछ, जवान भइछन्। म कहिले जवान भएँ आफूलाई थाहै छैन। यसरी जो सो साधनाबाट गुरु कृपाको माध्यमबाट क्रमशः स्वरूप बोध हुन्छ, बस उतिखेर दुःखको निवृत्ति हुन्छ। तो त्यसैले आत्मालाई स्वयं प्रकाश भनिएको जो आफूलाई जान्न सक्दछ, अर्कालाई पनि जान्दछ, आफूलाई पनि जान्दछ। धर्मभूत ज्ञानको आश्रय भएकाले आत्मालाई ज्ञाता भनिएको। कुन ज्ञान भएकोले? धर्मभूत ज्ञान मैले सम्झाएको थिएँ। धर्मभूत ज्ञानले विषयलाई प्रकाशित गर्छ। धर्मभूत ज्ञान भन्नाले जुन ज्ञानले यो विषय वस्तु अन्य आफूभन्दा भिन्न पदार्थको प्रकाशित गर्छ, अर्थात् ज्ञान ग्रहण गर्छ। यो यस्तो वस्तु रहेछ, यो भन्ने कुरा जुन ज्ञानबाट जान्दछ त्यसलाई के भनिन्छ? धर्मभूत ज्ञान। यानी आफूभन्दा भिन्न पदार्थको ज्ञानलाई धर्मभूत ज्ञान। स्वरूप ज्ञान र परस्वरूप ज्ञान यसरी बुझ्नु पर्दछ। प्रकाशित हुने वस्तु जसका लागि प्रकाशित भएको छ उसलाई ज्ञाता भनिन्छ। जसले प्रकाशित हुने पदार्थको त्यसको आत्माको लागि प्रकाशित हुन्छ भने आफै प्रकाशित हुने त्यो ज्ञान आत्माका लागि नै प्रकाशित भएको हुन्छ। त्यसैले आत्मालाई ज्ञाता भनिएको। आत्माको स्वरूपभूत ज्ञान केवल आत्मा स्वरूपको नै प्रकाशित गर्छ। आत्मा स्वरूपभूत ज्ञान अरू चिजलाई प्रकाशित गर्दैन र त्यही ज्ञानले परमात्मालाई प्रकाशित गर्छ। जुन ज्ञानले आफ्नो स्वरूपलाई जान्दछ त्यही ज्ञानले नै ईश्वरको साक्षात्कार गर्छ। त्यसकारण यसलाई स्वरूपभूत ज्ञान भनियो। जुन ज्ञानले आफूलाई जान्दैन तर परवस्तुलाई जान्दछ त्यसलाई विषयभूत ज्ञान वृत्ति भनियो, अर्थात् धर्मभूत ज्ञान। आफ्नो आत्माको आश्रय आत्मालाई समेत प्रकाश गर्ने आत्माभूत ज्ञान। जस्तो म फलानुलाई जान्दछु, म कोठामा राखेको गाग्रीलाई जान्दछु,
म फलानुलाई चिन्दछु, यो के हो? ज्ञानवान हम, म अमुक वस्तु जान्ने, घट ज्ञानवान हम। इस प्रकार ज्ञानले विषय को, सामने वाला वस्तु को आफ्नो र आफ्नो आश्रय आत्मालाई समेत प्रकाश गर्दछ। उसले आफ्ना आश्रय आत्माका लागि विषय तथा आफ्नो प्रकाश गर्दछ। त्यसले आत्मा विषय ज्ञान को पनि प्रकाश गर्दछ। प्रकाशित हुने वस्तु जसका लागि प्रकाशित हुन्छ त्यसलाई ज्ञाता भनिन्छ। भासमानम वस्तु यस्मै भासी सही ज्ञाता। वेदले भन्दछ घटादि पदार्थ ज्ञानले प्रकाशित हुन्छन् र ज्ञान स्वयं प्रकाशित हुन्छ। प्रकाशित पनि हुन्छ, स्वयं प्रकाश पनि हुन्छ। यसरी विषय र ज्ञान यी दुवै प्रकाशित हुन्छन्। ज्ञानले घटादि विषय आत्माका लागि प्रकाशित भएका हुन्छन्, त्यसैले आत्मा तिनको ज्ञाता हुन्छ। घटादि विषयलाई देखाउने ज्ञान पनि आत्माका लागि नै प्रकाशित हुन्छ। आत्माका लागि प्रकाशित भएकोले आत्मा त्यसको ज्ञाता पनि अनुभव गर्ने हुनाले ज्ञाता भनिएको। आत्माको ज्ञान स्वरूप स्वाभाविक हो। ज्ञातित्वलाई विकार वा आगन्तुक धर्म भनिन्छ। ज्ञातित्वलाई विकार वा आगन्तुक धर्म भन्न मिल्दैन, किनकि ऊ उसको स्वयंको ज्ञान गुणाश्रयत्व। आत्मा ज्ञान गुण को आश्रित ज्ञातित्व भएको हुनाले ज्ञान नित्य हो, आगन्तुक होइन। आत्मामा हुने ज्ञान नित्य हो, कहीँबाट आगन्तुक होइन। ज्ञान नित्य आत्माको स्वाभाविक धर्म हो। त्यसैले आत्माको ज्ञान गुण आश्रयत्व स्वरूप ज्ञातृत्व आश्रयदाता भएकाले हुन गएको ज्ञान पनि स्वाभाविक ज्ञान हो। अर्थात् पर प्रकाशित ज्ञान पनि आत्माको स्वाभाविक ज्ञान हो। स्वप्रकाशित ज्ञान पनि आत्माको स्वाभाविक ज्ञान हो। यो कसैले दिएर होइन। यो वस्तु सेतो छ भनेर जो बोध भइरहेको छ यो कसैले सिकाएर होइन। हाम्रो बाहिरी मानसपटलमा चाहिँ यो चाँदी जस्तो देखिने वस्तु के हो भन्दा चाँदी सेतो हुन्छ भन्ने बोध आफूभित्र भइरहेको हुन्छ। कसैले चाँदी सेतो भनेर देखाइदिएको हुन्छ। तर आत्मालाई त्यसो गर्नु पर्दैन। ऊ वस्तु देख्ने बित्तिकै उसको स्वरूप जानिहाल्छ। हामीलाई चाहिँ सिकाउनु पर्यो, यो फलाम हो, यो सुन हो, यो चाँदी हो, यो अन्न हो। एक एक चिज सामनेबाट देखाएर शब्दले चिनाउनु पर्यो। त्यो आगन्तुक ज्ञान हो। तर आत्मामा भने आगन्तुक ज्ञान हुँदैन। हाम्रो दिमागमा चाहिँ आगन्तुक ज्ञान हुन्छ, आफ्नो ज्ञान हुँदैन। यदि आफ्नो ज्ञान दिमागमा हुने भए कोही कुरा कसैसँग सिक्न किन पर्थ्यो त? जान्नेवालेसँग सिक्नुपर्छ। तो ज्ञाताको धर्मभूत ज्ञानको लोप हुँदैन। नहीं विज्ञातेर विपरी लोपो विद्यते। बृहदारण्यको उपनिषदमा भनिएको छ कि आत्माको आश्रित रहने वाला धर्मभूत ज्ञानलाई स्वाभाविक ज्ञान भनेर बुझ्नुपर्छ। ज्ञान स्वाभाविक हुनाले आत्माको ज्ञान आश्रय स्वरूप ज्ञातित्व पनि स्वाभाविक नै हो। अब यहाँ शंका उत्पन्न हुन्छ, आत्मालाई ज्ञान स्वरूप नै मान्नु पर्दछ, ज्ञानको अधिकरण मान्नु हुँदैन, यसो पनि भन्ने आउँछन्। ज्ञान स्वरूपम, आत्मा त ज्ञान स्वरूप हो, ज्ञान नै आत्मा हो। यस्तो तर्क उठ्दाखेरि
आत्मा यदि ज्ञान स्वरूप मात्र हुन्थ्यो, ज्ञानको आधार हुँदैन थियो भने म ज्ञान हुँ यस्तो अनुभव गर्नु पर्थ्यो। कस्तो अनुभव? म ज्ञान हुँ, म शरीर हुँ। के म शरीर हुँ त? भन्नुहोस् त। मेरो शरीर, मेरो टाउको, मेरो हात, मेरो खुट्टा, मेरो पैर, तो म शरीर हुँ यताको होस्, म शरीर हुँ भन्छ कसैले? म फलाने हुँ भन्छ। फलाने? को फलाने? बाउको बाजेको नाम लिन्छ। बाउको बाजेको? को बाजे? फलानु बाजे। फलाने बाजे कहाँको हो भन्दाखेरि अनि पोखरा नदीपुरको। मेरो नाम राधेश्याम उदास हो, म पोखरा नदीपुर नारायणथानको नजिकै बस्छु। अब ठाउँ र नामले एउटा ठम्ब्याइ मात्र भयो, तर म शरीर हुँ भन्दैन। तो यदि आत्मा ज्ञान स्वरूप हुन्थ्यो भने यस्तो बोध उत्पन्न हुन्थ्यो, म ज्ञान हुँ यस्तो अनुभव हुनु पर्थ्यो। तर त्यस्तो हुँदैन। म जान्दछु यस्तो अनुभव हुनु हुँदैन थियो। म जान्दछु के हुन्छ त? म जान्दछु, म पोखरालाई जान्दछु, म काठमाडौँ जान्दछु, म फलाना जान्दछु। जान्दछु यो अलग भयो, अनि हुँ अलग भयो। हुँमा छु हुँदैन, छुमा हुँ हुँदैन। म घटलाई जान्दछु, म घरलाई जान्दछु, म वस्त्रलाई जान्दछु। यस्तो पनि सबैलाई अनुभव हुन्छ। यसले सिद्ध गर्छ कि आत्मा केवल ज्ञान स्वरूप होइन, ऊ ज्ञान स्वरूपका साथै के पनि हो? ज्ञाता पनि हो। ज्ञेय जान्नेवाला पनि आत्मा नै हो, ज्ञाता पनि आत्मा नै हो। तो कुनै पदार्थलाई म जान्दछु भनेपछि भिन्न पदार्थ छ त्यसकारण जान्दछ। आफूभन्दा भिन्न छ त्यो भएर जान्दछ। यो मेरो शरीर, यानी आत्मा शरीरभन्दा भिन्न छ। त्यसकारणले के भन्छ आत्माले? यो मेरो शरीर, यो मेरो घर। घर र शरीर एउटै हो त? तो शरीरभन्दा भिन्न घर भएको हुनाले यो कसको घर? यो मेरो घर। यानी म घर भन्छ त? यो कसको घर? म घर। यो कसको शरीर? म शरीर। यो कसको आँखा? म आँखा। यस्तो ज्ञान हुँदैन। के भन्छौँ? मेरो घर, मेरो शरीर, मेरो आँखा, म र मेरो यहाँ दुई वस्तु, प्रकाश्य र प्रकाशक, ज्ञाता र ज्ञेय दुईटा भए। ज्ञेय को आत्मा हो, ज्ञाता पनि को आत्मा हो। ज्ञेय पदार्थ को ज्ञान गर्ने वाला सो आत्मा हुनाले आत्मामा दुईटै धर्म विद्यमान छ। पर पदार्थ देख्ने हुनाले ज्ञानाश्रय, स्वयं को देख्नु हुनाले ज्ञान प्रकाश, ज्ञान स्वरूप। यसरी बुझ्नु पर्यो। नैयायिक विद्वान आत्मालाई ज्ञानको आश्रय मान्दछन्। ज्ञान रूप मान्दैनन्। निर्विशेषाद्वैती विद्वानहरू आत्मालाई ज्ञान स्वरूप मान्दछन्, ज्ञानको आश्रय मान्दैनन्। नैयायिकहरूले आत्मालाई ज्ञानको आश्रय मान्दछन्। निर्विशेषाद्वैती विद्वानहरूले आत्मालाई ज्ञान स्वरूप मान्दछन्। तर
बौधायन मत को अनुसार अर्थात् बौधायन मत अनुयायी भन्नाले विशिष्टाद्वैतवादी विशिष्टाद्वैत वेदान्तीहरू श्रुतिहरूका अनुसार आत्मालाई ज्ञान रूप तथा ज्ञानका आश्रय दुवै मान्दछन्। और यही नै सठिक हुन्छ, यही नै ठीक हुन्छ। अद्वैत दर्शनको हिसाबले आत्मालाई केवल ज्ञान स्वरूप मान्ने हो भने फिर ज्ञाता को? म ज्ञान हूँ तो म ज्ञान भएपछि म वृक्ष हूँ, म सुँगुर हूँ, म शरीर हूँ, म घट हूँ, म पट हूँ, सबैमा म भएँ। यो घट हो, यो पट हो, यो शरीर हो, यो घर हो, यो वस्त्र हो, यो हो भनेर पर पदार्थलाई प्रकाशित गर्ने त्यो ज्ञानाश्रय। तो इस प्रकार विशिष्टाद्वैत वेदांत अनुसार भगवान रामानंदाचार्य को अनुसार आत्मालाई ज्ञान रूप तथा ज्ञान का आश्रय दुवै मान्दछन्। जसले यो जान्दछ कि म सुङ छु त्यो आत्मा हो। अथ यो वेदेदम जिघ्राणीति स आत्मा, छन्दको उपनिषद। जुन परमात्माबाट अनुग्रहित भएको आत्माले सबैलाई जान्दछ, एनेदम सर्वम बिजानाति, बृहदारण्यको उपनिषद। ब्रह्मदर्शी सबैलाई जान्दछन्। सर्वम पश्य पश्यति, छान्दोग्य उपनिषद। इत्यादि श्रुति वाक्यहरूले आत्मालाई ज्ञाता भन्दछन्। जो परमात्मा ज्ञान स्वरूप आत्मामा बसेर यो विज्ञाने तिष्ठन्, बृहदारण्यको उपनिषद। यो विज्ञाने तिष्ठन् इत्यादि श्रुतिहरूले आत्मालाई ज्ञान स्वरूप मान्दछन्। तो आत्मा ज्ञान स्वरूप पनि हो अनि आत्मा ज्ञाता पनि हो। कुरो बुझ्नुभयो नि? रूप को ज्ञाता, स्पर्श को ज्ञाता, शब्द को ज्ञाता, गंध को ज्ञाता, रस को ज्ञाता, मनन को आश्रय, ज्ञान को आश्रय करता तथा ज्ञान रूप आत्मा हो। ऐसा ही दृष्टा, स्पष्टा, श्रोता, घ्राता, रसयिता, मंता, बोधता, कर्ता, बीजान आत्मा पुरुषः, प्रश्न उपनिषदमा भनिएको छ। आत्मालाई ज्ञाता र ज्ञान रूप दुवै भनेर बुझ्नु पर्दछ। यसमा विज्ञान आत्मा पदले आत्मालाई ज्ञान रूप बताइएको छ। बोध्य पदार्थ आत्मालाई सामान्य रूपले ज्ञाता भनेर द्रष्टा आदि पदहरूले विशेष रूपले ज्ञाता भनिएको छ। ब्रह्मदर्शी सबैको अनुभव गर्दछ। सर्वम पश्य पश्यति, ब्रह्मदर्शी जो छ जसले आफूलाई देखिसक्यो, जसले यो सो प्रकाश, सो ज्ञान, सो स्वरूप ज्ञान गर्ने बित्तिकै ऊ ब्रह्मदर्शी, उसले ब्रह्म साक्षात्कार गर्छ। यस्तो अवस्थामा त्यो आत्मा सर्वद्रष्टा हुन्छ, सर्वद्रष्टा हुन्छ, सर्वज्ञ हुन्छ। जुन परमात्माले अनुग्रहित भएको जीवात्मा सबैलाई जान्दछ। एनेदम सर्वम बिजानाति, यस प्रकार मुक्त भएकाहरूको सर्व विषय ज्ञातृत्वको, सबै विषयहरूको ज्ञानको प्रतिपादन गरिन्छ। ब्रह्मदर्शीले सबै देख्छन्। ब्रह्मदर्शी महापुरुषले यी संसारका दुःख कष्टहरू केही पनि अनुभव गर्दैनन्। ब्रह्मदर्शीले मृत्युको पनि अनुभव गर्दैनन्, रोगको पनि अनुभव गर्दैनन्, दुःख पीडा केहीको पनि अनुभव गर्दैनन्। सपनाबाट जागेको मान्छेले सपनामा भएको घटनालाई
दुःख मान्दैनन्। ए त्यो त सपना थियो। के थियो? ए त्यो त सपना थियो। त्यसै गरी ब्रह्मदर्शी आत्मज्ञानी महापुरुषहरूले संसारमा भएको हानि, लाभ, जस, अपजस, मान, अपमान यी सबै कुरालाई दुःख मान्दैनन्। त्यही भएर त परमात्मा श्रीराम जब ब्रह्मास जाँदै हुनुहुन्थ्यो, राज्य अभिषेक हुने अरे भनेर न त रामजी खुसीले फुर्लुङ्ग हुनुभयो, न राज्य अभिषेक त क्यान्सल भयो, वनवास पो अरे भनेर हतोत्साहित हुनुभयो। उहाँ त प्रसन्नतायाम नगताभिषेकतस् तथा न मम्ले वनवास दुःखत। आहा, वनवासको खबरबाट पनि उतै नै प्रसन्न रामजी, और राज्याभिषेकको खबरले पनि उतै नै प्रसन्न। त्यहाँ हर्ष वा विषाद दुइटै छैन। किन? उहाँ ब्रह्मदर्शी हुनुहुन्थ्यो। ब्रह्मज्ञानी, ब्रह्मदर्शी, आत्मद्रष्टालाई दुःखले व्याप्दैन। त्यसकारण न पश्यो मृत्युम पश्यति न रोगम नोत दुःखताम। छान्दोग्य उपनिषद्ले यस प्रकार कर्मजन्य जो मृत्यु आदि पदार्थहरू छन्, मुक्त अवस्थामा तिनका प्रति आत्माको ज्ञातित्व निषेध गरिन्छ। सर्वथा आत्माको ज्ञातित्व निषेध गरिँदैन। त्यसैले आत्मा सर्वदा ज्ञाता र ज्ञान स्वरूप छ। आत्मामा रहेको ज्ञातृत्वको सुसुप्ति आदि अनुभूति नहुनु ब्रह्मसूत्रको भनाइले सिद्ध हुन्छ। अब यहाँ शङ्का उत्पन्न हुन्छ, आत्मा तथा उसको धर्मको ज्ञान रूपता समान भएता ती दुई आश्रय भाव कसरी सम्भव हुन्छ? प्रश्न के भयो? आत्मा तथा उसको धर्मको ज्ञान रूपता, ज्ञाता ज्ञान रूपता, यी दुईमा आश्रय भाव तो भएन के? ज्ञाताको आश्रय या ज्ञानको आश्रय? तो यस विषयमा व्यापक विवेचन गर्छन् वेदान्तीहरूले। अब ज्ञेय और ज्ञाता दुवैको ज्ञान रूपता समान भए तापनि आत्मा पृथक, आत्मा प्रत्यक यानी स्वसमयी स्वयं भासमान तथा धर्म परसमयी स्वयं भासमान स्वसमयी स्वयं भासमान। यहाँ शब्द के बुझ्नु पर्यो? परसमयी स्वयं भासमान, स्वसमयी स्वयं भासमान। यस्तो भन्दाखेरि हामीले यसलाई अझ स्पष्ट बुझ्नुपर्छ। पर देखिने वस्तु पनि आत्मा स्वयं ज्ञाता हो। स्वयंलाई देख्ने पनि आत्मा स्वयं नित्य हुनाले ज्ञान स्वरूप हो। आत्मा नित्य हुनाले ज्ञान स्वरूप हो। त्यसकारणले यसलाई के भनियो? स्वसमयी स्वयं भासमान। ऊ स्वयं ज्ञान पनि हो अनि ऊ स्वयं ज्ञाता पनि हो। आश्रय भाव सम्भव हुन्छ। नाम मात्रको समानतालाई पनि आश्रय भावको विरोधी मान्नाले प्रमेयतेन सबैको समानता हुनाले द्रव्य र गुणमा पनि आश्रय भाव सिद्ध हुँदैन। नैयायिकहरू अवयव र अवयवी दुवै नै द्रव्य भए तापनि तिनमा आश्रयी भाव मान्दछन्।
त्यसै गरी स्वरूप र धर्म दुवै नै द्रव्य भएमा आश्रय भाव सम्भव हुन्छ। जसरी दीपक र प्रभा यी दुवै तेज पदार्थ भए तापनि प्रभाको आश्रय दीपक हुन्छ। सूर्य र उसको प्रभा दुवै तेज पदार्थ भए पनि प्रभाको आश्रय सूर्य नै हुन्छ। बुझ्नुस् है। त्यसै गरी आत्मा र धर्मभूत ज्ञान यी दुवै ज्ञान भए तापनि धर्मभूत ज्ञानको आश्रय आत्मा नै हुन्छ। क्या? यानी धर्म प्रभा त्यो आत्मा नै हो। जसरी दीपक र सूर्यको अपृथक सिद्ध एकअर्का कहिले पनि छुटिन नसक्ने धर्म प्रभा हो, त्यस्तै आत्मा स्वरूपको अपृथक सिद्ध धर्म ज्ञान हो। यो कहिले पनि पृथक हुँदैनन्, तर एक दूसरेको आश्रित हुन्। यी दुई ज्ञानमा भएको भेद के हो भने आत्माको स्वरूपभूत ज्ञान केवल आत्मा स्वरूपलाई प्रकाशित गर्दछ। आत्माको स्वरूपभूत ज्ञान केवल आत्मालाई प्रकाशित गर्दछ। धर्मभूत ज्ञान विषयलाई आफ्नो ज्ञानलाई र आफ्नो आश्रय आत्माको पनि प्रकाश गर्दछ। धर्मभूत ज्ञान विषयलाई प्रकाशित गर्छ, स्वरूपभूत ज्ञान आत्मा आफैलाई प्रकाशित गर्छ। म प्रतीकलाई जान्दछु, म उसको घरलाई जान्दछु। यस प्रकार घट ज्ञान यो विषय ज्ञान हो। आफ्नो आफ्ना आश्रय ज्ञाता आत्माको प्रकाश गर्दछ। उसले आफ्ना आश्रय आत्माका लागि विषयको र आफ्नो प्रकाश गर्दछ। धर्मभूत ज्ञानले नै विषयहरूको प्रकाशित गर्दछ, अन्य कसैले पनि होइन। किनभने दीपक भए तापनि ज्ञान नभएमा विषयको प्रकाश हुँदैन। म दीपक हुँ भनेर दीपकले त भन्न सक्दैन, भन्छ त? भन्दैन। यही फरक हो। इन्द्रियहरू ज्ञानको उत्पत्तिका साधन हुन्। धर्मभूत ज्ञानको आधार के हुन्? यी शरीरमा विद्यमान इन्द्रियहरू। तर ज्ञाता को हो? आत्मा। तिनमा विषयको प्रकाश हुँदैन। इन्द्रिय सम्बन्ध आदि सहायक सामग्री भएमा मात्र ज्ञानले विषयको प्रकाश गर्दछ। नभएमा प्रकाश गर्दैन। आत्माको धर्मभूत ज्ञानद्वारा मनसित सम्बन्ध हुन्छ। सुन्नु ध्यान दिएर। आत्माको धर्मभूत ज्ञानद्वारा मनसित सम्बन्ध हुन्छ। मनको सम्बन्ध आँखा आदि इन्द्रियहरूसित हुन्छ। अनि यी आँखा आदि इन्द्रियहरूको सम्बन्ध यी विषय वस्तुसँग हुन्छ। तो इन्द्रियहरूको द्वारा धर्मभूत ज्ञान यो फलाने, त्यो रातो, त्यो सेतो, त्यो कालो इत्यादि ज्ञान सित सम्बन्धित भएर विषयकार विषयलाई प्रकाशित गर्दछ। यो धर्मभूत ज्ञानले मनको आश्रयबाट इन्द्रियको माध्यम हुँदै विषयको ज्ञान गर्दछ। धर्मभूत ज्ञान को परिणाम नै विषय सांसारिक ज्ञान हो। धर्मभूत ज्ञान को पटाकार परिणाम नै विषयकार ज्ञान नै विषयको ज्ञान हो। ज्ञान को विषयकार परिणामलाई नै वृत्ति भनिन्छ। ज्ञान को विषयाकार परिणामलाई के भनिन्छ? वृत्ति।
यस प्रकार आत्माले धर्मभूत ज्ञानद्वारा विषयहरूलाई प्रकाशित यानी अनुभव गर्दछ। के को द्वारा? धर्मभूत ज्ञानद्वारा इन इन्द्रिय मनको आधार बनाएर विषयको ज्ञान गर्दछ। ज्ञान योगमा प्रवृत्त भएपछि ज्ञान ब्रह्मात्मक आत्मा स्वरूपलाई जान्दछ। जब आत्मा ज्ञान योगमा प्रवृत्त भएपछि ज्ञान ब्रह्मात्मक आत्मा स्वरूपलाई प्रकाशित गर्दछ र आत्मा साक्षात्कार भएर भक्ति योगमा प्रवृत्त भएपछि भक्ति स्वरूपापन्न ज्ञानले परब्रह्म परमात्मालाई जान्दछ। कस्तो गजबको कुरा छ यहाँ। अब यो कुरा मैले अहिले जति भने भट्याको मात्रै छु, केही बुझेका छैनौ तिमीहरूले। तर निश्चित यसलाई बारम्बार 10 देखि 15 पल्ट सुन, सर्लक्क बुझ्छौ। ओम ओम ओम। किनकि पहिलो पल्ट यस्ता शब्द सुन्दैछौ। तपाईँले सुनेको त कृष्ण काले तँलाई मार्नेछु, काखमा लिकन चुप्पा खानेछु। राधाले उता आँखा झिम्क्याइन्, कृष्णले यता आँखा झिम्क्याए, उता गोपिनीहरूले खिड्की छोडेर हाँसे। गोपिनीको घरमा मटका बोकेर आउँदै थिए, ढुङ्गाले हानेर फुटाइदिए। ती भगवानको लीलाको कथा मात्र चाख लागेर सुन्छौ त त्यही कल्पना गर्छौ। यो त आत्मज्ञानको विषय हो, यो ब्रह्मज्ञानको विषय हो। तो इस प्रकार विशिष्टाद्वैत सिद्धांत अनुसार धर्मभूत ज्ञान पनि नित्य छ। विषय प्रकाशक नित्य धर्मभूत ज्ञानले नै सबै व्यवहारहरूको निर्वाह हुन्छ। त्यसैले त्यस ज्ञानको आश्रय र ज्ञाता आत्माको पनि ज्ञान हुन्छ। तर यहाँ कल्पना गर्नु हुँदैन। यदि हाम्रो मतमा प्रतिविज्ञाको असिद्धि आदि दोषहरूका कारण धर्मभूत ज्ञान र आत्माको आश्रय आत्माको कल्पना गरिरहेको भए यस्तो शङ्का गर्न औचित्य हुने थियो। हामी त श्रुतिका अनुसार पदार्थहरूलाई स्वीकार गर्नेवाला हौं। नहीं विज्ञातुर विज्ञातेर विपरीलोपो विद्ययो विपरीलोपो विद्यते विपरीलोपो विद्यते। यस श्रुतिमा विज्ञातुर विज्ञातो यस अंशद्वारा आत्माको ज्ञानाश्रय स्वरूप ज्ञातित्व बताइएको छ। विज्ञातु यहाँ आएको षष्ठी विभक्ति द्वारा ज्ञान र ज्ञाताको भेद बताइएको छ र विपरीलोपो न विद्यते यस अंशद्वारा धर्मभूत ज्ञान नित्यताको प्रतिपादन गरिरहेको छ। यस प्रकार हामी ज्ञान र ज्ञाताको आश्रय आत्माको नित्यत्व नित्य भन्ने कुरा स्वीकार गर्दछौं विशिष्टाद्वैत दर्शनले। यसको विस्तार विशिष्टाद्वैत वेदान्तले विस्तृत विवेचन श्री वैष्णवताब्ज भास्कर आनन्द भाष्यमा भगवान रामानन्दाचार्यजीले गर्नुभएको छ। तो इन श्रुति प्रमाण अनुसार आत्मा नित्य पदार्थ मा सो प्रकाशित ज्ञान परस्वरूप ज्ञान स्वस्वरूप ज्ञान ज्ञाता र ज्ञानाश्रय दुवै एउटै आत्मा हो। आत्मा ज्ञान स्वरूप पनि हो, आत्मा ज्ञानाश्रय पनि हो। ज्ञानाश्रय द्वारा धर्मभूत ज्ञान द्वारा ऊ मन इन्द्रियों को आधार बनाएर यो संसारको ज्ञान विषयको ज्ञान गर्छ। अब यहाँनिर कुरो खाँटी कुरो एउटा भनेर
किन यही प्रसङ्गभित्रको हो। तपाईँलाई अहिलेको विश्राम दिन्छु म। फेरि भरेको सत्सङ्गमा दुःख सुख काम वासना कसरी आउँछ चित्तमा र कसरी यसले हामी व्याप्छौँ, कसरी हामी फेरि कर्मफल भोग्ने बाध्य हुन्छौँ, यो महत्त्वपूर्ण कुरा छन् एकदमै। तपाईँले यति बेलासम्मको सत्सङ्गबाट के बुझ्नु पर्यो भने यो आत्मा ज्ञान स्वरूप ज्ञानाश्रय स्वरूप दुवै हो। आत्मा मा ज्ञान बाहिरबाट आउँदैन। ऊ चेतन हुनाले उसको ज्ञान नित्य हो, उसको आफ्नै स्वभाव हो। जसरी सूर्यको आभा सूर्यभन्दा भिन्न होइन, अनि आभाभन्दा भिन्न सूर्य पनि होइन, त्यस्तै ज्ञाता आत्मा र ज्ञेय आत्मा यी दुई भिन्न होइनन्। धर्मभूत ज्ञानद्वारा आत्मा पर प्रकाश पर अनुभव गर्छ, अरूको अनुभव गर्छ, अरूलाई जान्दछ। अनि स्वभूत ज्ञानद्वारा यानी ज्ञान भक्तिद्वारा ज्ञान भक्तिद्वारा परमात्माको साक्षात्कार गर्छ। के द्वारा? अरे धर्मभूत ज्ञानद्वारा संसार विषयको जान्दछ। अज्ञान भक्तिद्वारा आत्मा तथा परमात्माको। तो ज्ञान योगद्वारा आत्माको ज्ञान हुन्छ र यस प्रकारको आत्मज्ञानमा भक्ति योग जब हुन्छ तब परमात्माको ज्ञान हुन्छ। यसरी बुझ्नु पर्यो तपाईले। अब द्रष्टा जो आत्मा छ यसले धर्मभूत ज्ञानद्वारा जो अनुभव गर्छ, आफ्नो चित्तमा मनको आधार बनाउँछ। अनि मनको सम्बन्ध इन्द्रियसँग छ, इन्द्रियको सम्बन्ध पदार्थहरूसँग छ। अनि मनको रङ जस्तो छ, मनबाट आत्माले बाहिरी पदार्थ देख्ने भएको हुनाले मन जुन रङमा रङ्गिएको छ त्यही रङबाट बाहिरी पदार्थको अनुभव आत्माले गर्छ। यदि मन रातो रङले युक्त छ भने यो संसार पनि उसले रातै देख्छ। यदि मन कालो छ भने यो संसार पनि कालै देख्छ। मन सङ्लो छ भने पदार्थको यथार्थ स्वरूप सङ्लो नै देख्छ। त्यही भएर कसले एउटा नेपाली गीत बनाएको रहेछ नि, के गीत अरे? फुलको आँखामा फुलै संसार। तो जस्तो लायो चस्मा त्यस्तै देखिन्छ दुनिया। अब भावना जस्तो गरेर हामीले पदार्थ अवलोकन गर्छौं त्यही चित्तमा पुग्छ। जो चित्तमा पुग्छ आत्माको धर्मभूत ज्ञानले त्यसैलाई ग्रहण गर्छ। यहाँनिर यो एकदम मार्मिक पोइन्टलाई जान्न जरुरी छ। यदि बाहिरी पदार्थलाई आत्माले देखिरहँदा हाम्रा यी मन इन्द्रियले वास्तविक देखायो भने आत्मा बन्धनमा फस्दैन। तर विरूप कुरूप देखाइदियो भनेदेखि आत्मा बन्धनमा फस्छ। चित्त मन इन्द्रिय को माध्यमबाट आफ्नो धर्मभूत प्रकाशद्वारा सो प्रकाशद्वारा आत्माले विषय बोध गर्दछ। अनि चित्तमा पर्ने छाप नै वृत्ति हो। अनि कस्तो वृत्ति उत्पन्न हुन्छ त? आसुरी वृत्ति कि दैवी वृत्ति, तामसी वृत्ति कि सात्विक वृत्ति, राजसी वृत्ति कि तामसी वृत्ति? ये वृत्ति को उदय
यही तमगुण रजगुण सतगुण जो हिजो अस्ति चर्चा गरियो यो चाहिँ त्यसरी चित्तमा उत्पन्न हुन्छ। अब यहाँनिर हामीले यही नै मेन कडी हो, भावमय जगत जाको रही भावना जैसी, जाको रही भावना जैसी, प्रभु मूर्ति देखहीं तैसी, प्रभु मूर्ति देखहीं तैसी। यादृशी भावना, भावना जुन दृष्टिमा छ त्यही अनुसार जगतको हामीले भोग गर्न प्रति उताउलिन्छौँ त्यो वस्तु पाउनका लागि। अब यता आफ्नो स्वरूप त आत्माले हेर्न छोडिहाल्यो। आफ्नो स्वरूप हेरे त ऊ आफै आप्पो दिप्पो स्वप्रकाश हो, ऊ ज्ञान हो, ऊ आनन्द हो, ऊ सुख हो। तर आफूलाई नै हेर्नाले, प्रकृतिलाई हेर्नाले प्रकृति त अधुरो छ, अपुरो छ, अनित्य छ, विनाशशील छ, परिवर्तनशील छ। यो आँखाबाट त्यो आत्माले यो फुल मुर्झाएको हेर्न चाहँदैन क्या, यो कुहिएर गनाएको सुँग्न चाहँदैन, यो पेतक्क भएर शरीरमा टाँसिएको अनुभव गर्न चाहँदैन, यो अमिलो टर्रो भएर स्वाद लिएको ऊ लिन चाहँदैन। ऊ चाहिँ यो के चाहन्छ, यस्तै सर्लक्क एकदम हराभरा एकदम ताजा फ्रेस बनिरहोस्, मग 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 बास्ना आइरहोस्, अनि टाँस्दा पनि कस्तो आनन्द, एकदम स्मुथली पेटक्क नहोस्, छुँदा पनि छुँदा रुचिकर, सुँघ्दा रुचिकर, खाँदा मधुर, हेर्दा आकर्षक, हर समय यो चाहन्छ। तर यो त अनित्य हो, यो त विनाशवाला हो, यो त परिवर्तनशील छ। एकछिनमा हेर्दा हेर्दै चुडिहाल्छ, पेतक भइहाल्छ, मुर्झाइहाल्छ, गनाउन पनि पो थालिहाल्छ। अनि ला अब दुःखको कारण यहाँ भइगयो। आसक्ति फुलमा आएर अड्क्यो नि त, किन कुहियो मेरो फुल भन्छ, अनि त्यहाँबाट रुवाबासी गर्न थाल्छ। किन गनायो उफु भन्छ, रुवाबासी गर्न थाल्छ। मलाई मन परेन यो गन्ध। यही कुरा बुझ्न जरुरी छ। यिनै शब्दको साथ सन्ध्याकालीन सत्सङ्ग अत्यन्त महत्त्वपूर्ण छ। तपाईहरूको लागि मेरो घाँटी दर्द भई पनि टन्सिल भइरहेछ। हिजो एक्जर्सन भयो, यहाँबाट दौडेर देवघाट पुगेर फेरि दौडेर यहाँ आइपुग्दाखेरि अनि हल्का शरीरमा ताप पनि महसुस भइराखेको छ र पनि आनन्दले सुतिरहँदा हुन्थ्यो नि, बाबाजी के लिन दिँदैन, पढाउने तलब लिएको छ र क्लासमा हाजिरा दिनुपर्छ र जागिर जान्छ र होइन। बल्ल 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 समय संसारको निकालेर यहाँ आएका छौ। श्वास मेरो एउटा शब्दले तपाईँको अन्तःकरण जागृत भयो भने त यो सबै सधैँको लागि दुःख निवृत्ति भइहाल्छ। यस कारणले यो मेहनत गरिएको हो। बोलिए सियावर रामचन्द्र भगवान की। हाम्रो